एपिसोड नंबर 4 में जुन कुरा हामीले पढ्दै छौं चेन्ज अफ भोइस वाच्य परिवर्तन चेन्ज अफ भोइस अथवा वाच्य परिवर्तन को आज हामी फ्युचर टेन्स अथवा भविष्यकालका वाक्यहरूलाई एक्टिभ बाट पैसिभ मा लाने पद्धति सिक्ने छौं। यो हाम्रो फ्युचर टेन्स भविष्यकाल र भविष्यकालको वाक्य सिम्पल फ्युचर अथवा सामान्य भविष्यकाल फ्युचर कन्टीन्युअस जसलाई हामी तात्कालिक भविष्यकाल फ्युचर पर्फेक्ट अगाडिको जस्तै फ्युचर पर्फेक्टलाई भन्छ पूर्ण भविष्यकाल र फ्युचर पर्फेक्ट कन्टीन्युअस अपूर्ण भविष्यकाल र यी कालका एक्टिभ वाक्यहरू अथवा कर्तृवाच्यलाई प्यासिभ अथवा कर्मवाच्यमा कसरी परिवर्तन गर्नु यो हामी सिक्नेछौँ। र नानीहरू यो पनि पहिलाकै तरिकाले नानीहरूले याद छ सिम्पल फ्युचर टेन्स कसरी लेखिन्छ सबै नानीहरूलाई थाहा छ। नानीहरूले सानैदेखि पढेर आएको छौँ सिम्पल फ्युचर टेन्स जस्तो आई सेल आई विल आईसँग सेल लाग्छ विसँग सेल लाग्छ कुरा पनि नानीहरूलाई थाहा छ। आई र विलले सेल लिन्छ अनि बाँकी आई सेल वी सेल You will, he see it, will, they will. तो आई सब अपनी will हुन्छ कोई बेला I will come to your house भन्नु पर्दा के हुन्छ म तिम्रो घरमा पक्का आउनेछु। I shall come to your house भन्यो भने shall लगायो भने तिमी जान पनि सक्छौ नजान पनि सक्छौ आउनेछु भन्देऊ साथीलाई तर तिमी जान पनि सक्छौ तिमीले कन्फर्म गर्दैछौ तिम्रो घरमा आउँछु पक्का आउँछु भनेर बुझाउन चाहँदैछौ भने आई विल कम गर्नुपर्छ। आईसँग विल लाग्दै लाग्दैन भन्ने होइन आईसँग सिम्पली आईसँग स्याल लाग्छ विसँग स्याल लाग्छ तर आई विल त्यो बेलामा लाग्छ जब कुनै पनि कन्फर्म वाक्य तिमी बोलिरहेका हुन्छौ कसैलाई तिमीले पक्कामा आउँछु भनेर भनिरहेका हुन्छौ यस्तो स्थितिमा तिमीले आई विल गरेर लेख्न सक्छौ। यो सिम्पल फ्युचरको सेन्टेन्स यस्तो हो आई सेल म जस्तो एउटा भर्ब लेख्छु मैले यहाँ नानीहरूमाथि हेरेर टिच पढाउनु टिचको भर्ब टु अथवा पास्ट भर्ब हुन्छ टट TAUGHT टट त्यसपछि भर्ब थ्री अथवा यसको पास्ट पार्टिसिपल पनि टट नै हुन्छ TAUGHT टट भर्ब फोर हुन्छ टिचिङ TEACHING टिचिङ जसलाई हामी प्रेजेन्ट पार्टिसिपल भन्छौँ अनि अर्को लास्ट भर फाइभ अथवा यो एउटा बेस भर हो त्यो चाहिँ टिचेस हुन्छ TEACHES टिचेस र आज हामी यहाँ यो फ्युचर टेन्समा टिच भर्बलाई भर टु टिच पढाउनु क्रियाको एउटा वाक्य लेखौँ जस्तो आई सेल टिच माई स्टुडेन्ट्स I shall teach my students. म मेरो विद्यार्थीहरूलाई पढाउनेछु पहिले भन्दा आउने समयमा फ्युचर टेन्समा भविष्यकालमा हुनेवाला अथवा आउनेवाला समयमा सिम्पल फ्युचर जुन टेन्स छ त्यसमा पढाउनेछु भन्ने अब नानी हो अब यसलाई यसको पनि अब्जेक्ट के छ त भन्दा यो वाक्यको अब्जेक्ट के छ त माई स्टुडेन्ट अब्जेक्टलाई सब्जेक्ट बनाऊ क्यापिटलमा माई स्टुडेन्ट लेख पहिला माई स्टुडेन्ट भनेपछि अब यहाँ स्याल भएन माई स्टुडेन्टलाई स्याल लिँदैन विल लाग्छ माई स्टुडेन्ट विल बी टट बाई मी माई स्टुडेन्टले स्याल लिएन नानीहरूले याद छ मेरो विद्यार्थीहरू भन्दा त्यहाँ विल विल लाग्छ स्याल लाग्दै स्याल केमा लाग्छ भन्यो आई र विलमा माई स्टुडेन्ट सब्जेक्ट भएको कारणले गर्दा यहाँ चाहिँ विल लाग्छ माई स्टुडेन्ट विल बी भर्ब थ्री टट बाई सब्जेक्टलाई अब्जेक्ट बनाऊ आई थियो यहाँ आईको मिन हुन्छ फ्युचर कन्टिन्युस टेन्स अथवा तात्कालिक भविष्यकाल कस्तो हुन्छ वाक्य यो नानीहरूलाई थाहा छ धेरै थोरै आई
अब यही वाक्यलाई लेऊ न आई सेल बी टिचिङ माई स्टुडेन्ट आई सेल बी टिचिङ माई स्टुडेन्ट म मेरो विद्यार्थीलाई पढाइरहेको हुनेछु भविष्यकालको कुनै समयमा म मेरो विद्यार्थीलाई पढाइरहेको हुनेछु आई सेल बी टिचिङ माई स्टुडेन्ट यतापट्टि हेर नानी नो चेन्ज भनेको फ्युचर कन्टिन्युस टेन्स एक्टिभबाट प्यासिभमा परिवर्तन हुँदैन तर अघि भने जस्तै पहिलाको क्लासमा भने जस्तै अब्जेक्टलाई सब्जेक्ट र सब्जेक्टलाई अब्जेक्ट बनाउनु बिर्सिनु हुँदैन र सब्जेक्ट जे भन्छ अब्जेक्ट सब्जेक्ट जस्तो भन्छ त्यही अनुसारको यहाँ भर स्याल र विल चाहिँ लगाउनुपर्छ बी टिच यहाँ के छ टिचिङ छ भने टिचिङ हुन्छ स्याल बी टिचिङ अथवा विल बी टिचिङ यस्तो प्रकारले यहाँ हुन्छ नो चेन्ज बिचको फर्म त्यहाँ भर थ्रीको केही जरुरत पर्दैन यहाँ भर थ्री पर्दैछ माथि हेर यहाँ नो चेन्ज अब्जेक्ट चेन्ज हुन्छ सब्जेक्टमा आउँछ सब्जेक्ट चेन्ज हुन्छ अब्जेक्टमा जान्छ अगाडिको तर बिचको भाग परिवर्तन हुँदैन भन्नुको अर्थ फ्युचर कन्टिन्युस टेन्स एक्टिभबाट प्यासिभ भोइसमा चेन्ज हुँदैन तिनवटा भए नानीहरू याद गर कुन कुन चेन्ज भएको छैन पहिलो छ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स अस्ति नानीहरूले पढ्यो त्यो एक्टिभबाट प्यासिभमा चेन्ज हुँदैन त्यसको बादमा फ्युचर पास्ट पर्फेक्ट कन्टिन्युस टेन्स त्यो चेन्ज हुँदैन अब आयो फ्युचर कन्टिन्युस टेन्स पनि चेन्ज भएन यो टेन्स उतापट्टि चेन्ज भएर गएन पेसिभमा अब आयो फ्युचर पर्फेक्ट अथवा पूर्ण भविष्यकाल आई सेल अथवा विल प्लस हेल्प प्लस वर्क थ्री प्लस सब्जेक्ट यो याद गर्नुपर्छ नानी हो कति सजिलो हुन्छ यो याद गर्यो भने कहिले पनि वाक्यलाई सजिलैसँगले तिमीले परिवर्तन गर्न सक्छौ अब यही टिज भर्पलाई लिऊ है त आई सेल हेप टट माई स्टुडेन्ट आई सेल हेप टट माई स्टुडेन्ट विल हुन्छ यहाँ अब सेल हुँदैन अघि भने माई स्टुडेन्ट विल हेभ बिन टट बाई माई स्टुडेन्ट विल हेभ बिन टट बाई मी यस्तो प्रकारले हामीले चेन्ज गर्न सक्छौँ फ्युचर पर्फेक्ट अथवा पूर्ण भविष्यकालमा अब आयो फ्युचर पर्फेक्ट कन्टिन्युस अथवा अपूर्ण भविष्यकाल यसको कन्स्ट्रक्सन यसको बना फर्मेसन कस्तो हुन्छ सब्जेक्ट प्लस सेल विल प्लस हेप प्लस बिन प्लस भरपुर भरपुर भनेको टिचिङ आइएनजी लागेको जसलाई हामी प्रेजेन्ट पार्टिसिपल पनि भन्छौँ यहाँ लाग्छ भरपुर प्लस अब्जेक्ट जस्तो त्यही वाक्य हो है I shall have been teaching my student. म मेरो विद्यार्थीलाई मेरो नानीहरूलाई पढाइ नै रहेको हुनेछु पढाइ नै रहेको हुनेछु भन्ने बुझ्छ कन्टिन्युस फर्ममा यो कन्टिन्युस सेन्टेन्स हो दुईवटा कन्टिन्युस नानीलाई यादै छ एउटा माथि फ्युचर कन्टिन्युस या फ्युचर पर्फेक्ट कन्टिन्युस प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस पास्ट पर्फेक्ट कन्टिन्युस यस्तो प्रकारको जम्मा हाम्रोमा छवटा कन्टिन्युस फर्म छ र यो हो अन्तिम फ्युचर पर्फेक्ट कन्टिन्युस कन्जुगेसन गरेको छौँ नानीले सानो क्लासमा कन्जुगेसन पढेको छौँ र कन्जुगेसनमा जुन कन्जुगेसन यो एक्टिभमा जस्तो छ कन्जुगेसन त्यस्तै हो प्यासिभमा अलिकति अन्तर तिमीले पाउँछौ यहाँ र आई सेल हेभ बिन टिचिङ माई स्टुडेन्ट यो चाहिँ के को फर्मेसन हो भने फ्युचर पर्फेक्ट कन्टिन्युसको यो पनि त्यस्तो नानी यो पनि चेन्ज हुँदैन अब्जेक्टलाई सब्जेक्ट बनाऊ सब्जेक्टलाई अब्जेक्ट बनाऊ र यो सब्जेक्टको अनुसारले यहाँ सेल लाग्छ कि विल लाग्छ राखेर बाँकी जस्तो यहाँ अगाडि छ हेभ बिन टिचिङ यहाँ पनि हेभ बिन टिचिङ हुन्छ सेल हेभ बिन टिचिङ हुनसक्छ अथवा विल हेभ बिन टिचिङ हुनसक्छ यति हो यता अगाडिको एक्टिभको अब्जेक्टलाई यहाँ सब्जेक्ट बनाऊ अनि यहाँको सब्जेक्टलाई लगेर लास्टमा अब्जेक्ट बनाइदिउँ र बिचको भाग जस्तोको तस्तै रहन्छ र नानी हो हामीले आजको क्लासमा फ्युचर टेन्स अब हामी केही वाक्यहरू लेखेर त्यो कुनै पनि टेन्सको हुनसक्छ त्यो प्रेजेन्टको पनि हुनसक्छ पास्टको पनि हुनसक्छ र फ्युचरको पनि हुन्छ एक दुईवटा वाक्यहरूलाई हामी प्यासिभमा चेन्ज गर्ने कोसिस गर्नेछौँ र माई मदर वाज कुकिङ My mother was cooking rice.
माई मदर वाज कुकिङ राइस, तब यो कुन टेन्स भयो? यो टेन्स पहिला नानीले चिन्न जरुरी छ। अब एक्टिभ पुरा प्यासिभ वालाले फर्मेसन त मैले नानीहरूलाई बताएँ, र पहिला यो वाक्य कुन टेन्समा छ चिन्न? यहाँ सब्जेक्ट कुन छ, भर्ब कुन छ, अब्जेक्ट कुन छ? यहाँ हेर, माई मदर सब्जेक्ट वाज कुकिङ, भर्ब अक्सिलरी यहाँ अगाडि याद गर, हेल्पिङ भर्ब छ वाज कुकिङ, भर्ब फोर प्लस बीचमा अब्जेक्ट, यहाँ वाज वर प्लस छ। हेर अब हेर नानी, सब्जेक्ट प्लस वाज वर प्लस भर्ब फोर प्लस अब्जेक्ट भएको एक्टिभमा कहाँ पाउँछौ? यो पाउँछौ तिमीले पास्ट कन्टिन्युस, अथवा पास्ट कन्टिन्युस भनेको तात्कालिक भूतकालमा यो पाइन्छ, यो वाक्य पाइन्छ, माई मदर वाज कुकिङ राइस, यो पास्ट कन्टिन्युस सेन्टेन्स, पास्टको कन्टिन्युस तात्कालिक, यो भूतकालमा। अब यसलाई प्यासिभ बनाउनु सजिलो छ नानीहरू, याद गर नानीहरूकोमा। अब यसलाई बदल प्यासिभमा बदलाउने सानो फर्मेसन थाहा भइसकेको छ, र यसलाई हामी यो राइस, यो अब्जेक्ट हो, यसलाई क्यापिटल लेख्नुपर्छ, आरएस राइस वाज बिङ भत्री कुक्ड बाई माई मदर। कति सजिलो, वाज बिङ, यो बिर्सिनु हुँदैन, किनभने यो फर्मेसनमा यो होइन, यो त फ्युचर टेन्स है, यो त नानीहरूको पास्ट कन्टिन्युस वाक्य भयो। र माई मदर वाज कुकिङ राइस, राइस वाज बिङ कुक्ड बाई माई मदर, मेरो आमाले भात पकाइरहनु भएको थियो, भात मेरो आमाद्वारा पकाइरहेको थियो, पकाइरहेको थियो भने पास्टमा। र यो विशेष गरी अहिले इङ्ग्लिसमा नानीहरूले र विशेष गरी तिम्रो अन्य पुस्तकहरूमा प्यासिभ फर्मलाई नै बेसी युज भएको हामी पाउँछौँ, प्यासिभमा म्याक्सिमम् सेन्टेन्सेसहरू हामी पाउँछौँ। कहाँबाट बिङ लाग्दैछ, बिइआइएनसी बिङ, यो कहाँबाट आयो, त्यसको पछाडि कुक कसरी भयो भनेर तिमीहरूलाई जिज्ञासा हुन्छ, यो सबै प्यासिभ हो, प्यासिभ सेन्टेन्स। र अर्को वाक्य एउटा फेरि म अर्को टेन्सको नानीहरूलाई बताउँछु, द लेबर्स हेभ कन्स्ट्रक्टेड अ हाउस, द लेबर्स हेभ कन्स्ट्रक्टेड अ हाउस। अब नानीहरूले पहिला सब्जेक्ट के छ यसमा याद गर्नुपर्छ, सब्जेक्ट राम्रोसँगले हेर्ने नानीहरू, द लेबर्स त सब्जेक्ट प्लुरल छ, एस लागेको छ, लेबर्स भनेको कर्मीहरू, काम गर्ने, लेबर्स, लेबर्स प्लुरल छ सब्जेक्ट। हेभ कन्स्ट्रक्टेड, हेभ तिम्रो यहाँ हेल्पिङ भर्ब छ, कन्स्ट्रक्टेड मेन भर्ब भइहाल्यो, कन्स्ट्रक्ट भर्ब टु कन्स्ट्रक्ट बनाउनु, अ हाउस यहाँ अब्जेक्ट छ, हेर सब्जेक्ट प्लस हेज अर हेभ प्लस भर्ब थ्री प्लस अब्जेक्ट, कुन टेन्सको लायो? हेभ कन्स्ट्रक्टेड, हेभ कन्स्ट्रक्टेड यो प्रेजेन्ट पर्फेक्ट टेन्स हो। र प्रेजेन्ट पर्फेक्ट टेन्सको सेन्टेन्सलाई कसरी बदलाउन सकिन्छ प्यासिभमा भन्ने तरिका नानीहरूलाई मैले अगावै सिकाइसकेको छु। र द लेबर्स हेभ कन्स्ट्रक्टेड हाउस, यहाँ अब्जेक्टलाई सब्जेक्ट बनाउनु पर्यो, अ हाउस हेभ के लाउनु पर्छ भनेको छ, बिन, बिडब्लुएन बिन, बिन अ हाउस, एउटा मात्रै घर, हेभको बदलीमा यहाँ सिङ्गुलर हुन्छ, अ हाउस भन्ने बित्तिकै सिङ्गुलर सब्जेक्ट भएको हुनाले हेभ नलागेर हेज हुन्छ, अ हाउस हेज बिन कन्स्ट्रक्टेड बाई लेबर्स, बाई द लेबर्स। हेर फेरि अ हाउस हेभ लाग्दैन किनभने सिङ्गुलर सब्जेक्ट छ, अ हाउस हेज बिन, बिडब्लुएन बिन, नट बिइआइएनजी बिङ, हेज बिन कन्स्ट्रक्टेड बाई द लेबर्स, अ हाउस हेज बिन कन्स्ट्रक्टेड बाई द लेबर्स। र यो भयो नानी हो प्रेजेन्ट पर्फेक्ट टेन्सको प्यासिभ भोइस। यस्तै प्रकारले नानीहरूले जुन मैले नानीहरूलाई साधारण रूपमा
सजिलोसँगले पढाउने कोसिस गरे। मलाई आशा छ नानीहरूले यसलाई बुझ्न सक्छन् होला। र यदि यो पढाइएको विषय कतै केही नानीहरूले नबुझेको खण्डमा नानीहरूले आफ्नो जिज्ञासा, आफ्नो कमेन्ट, के बुझेन कसैले पनि, र त्यो युट्युब च्यानल हेरिरहने नानीहरूले कमेन्ट बक्समा गएर कमेन्ट लेखेर प्रश्न गर्न सक्नेछन्। त्यसलाई म मेरो तर्फबाट सहृदय खुसीसँग स्वीकारेर नानीहरूलाई यसबारेमा अन्य ज्ञानहरू, अन्य तरिकाहरू दिन सक्नेछु। र नानीहरूको अध्ययन राम्रो भएर जाओस्, नानीले धेरै कुरा सिक्न सकुन् भन्ने कामना राख्दै यो क्लासेसहरू गरिँदैछ। र नानीहरूलाई नबुझेको कुरा आफ्नो कमेन्ट बक्समा लेखेर पठाउने अनुरोध गर्दछु। र स्टे होम, स्टे सेफ। थ्याङ्क यू।